कन्डिसनल इफ सेन्टेन्समा कुनै समस्यै छैन तपाईको यदि कन्डिसनल इफ सेन्टेन्स आउँछ भने एक्जाममा तपाईले 1 नम्बर ल्याउनुहुन्छ यो भिडियो हेरेपछि तपाईले अब 1 नम्बर कतै तपाईको जादैन इट्स भेरी सिम्पल नाउ क्रिस्टल क्लियर तीनटा टाइप एउटा प्लस टाइप दैट इज कॉल्ड जीरो कंडीशनल नमस्ते इड्युसेप्ट एकाडेमी को आज को स्पेशल क्लास छ कंडीशनल इफ सेन्टेन्सेस र म हुँ डीजे शाह इंग्लिश ल्याङ्ग्वेज इन्स्ट्रक्टर र सेक्सन अफिसर अफ गभर्नमेन्ट अफ नेपाल तपाईलाई यो क्लासमा स्वागत छ र कंडीशनल इफ सेन्टेन्सेस को बारेमा हामीले चर्चा गर्नुभन्दा अगाडि हामी गर्छौं चर्चा के छ त इंग्लिश पोर्सन इंग्लिश सिलेबस सेक्सन अफिसर को चाहिँ लोकसेवा आयोगबाट लिने परीक्षा को जुन शाखा अधिकृतमा प्रारम्भिक चरण को प्रिलिमिनरी एक्जामिनेसन को इंग्लिश पर्सन को सिलेबस कस्तो छ त कम्प्रिहेन्सन एउटा चाहिँ कम्प्रिहेन्सन छ कम्प्रिहेन्सन भन्नाले क्वेशन्स विल बी बेस्ड अन द प्यासेज गिवन द क्वेशन्स विल ट्राई टु अकोमोडेट द फलोइङ एरियाज एउटा चाहिँ फ्याक्ट फाइन्डिङ त्यसपछि इन्फरेन्शियल अर्को चाहिँ कोर थीम ट्रू फल्स आइडेन्टिफिकेसन इश्यूज रेज अन ल्याङ्ग्वेज बेस्ड यसको आधारमा चाहिँ तपाईहरुले चाहिँ एउटा प्यासेज दिएको हुन्छ बेस्ड अन द गिवन प्यासेज you will have to answer the questions which will be related to fact finding, reasoning, core theme, true false identification, issues raised and language based. अर्को कुरा चेक गर्ने भनेको अर्को कम्पोनेन्ट हो vocabulary. के हो त vocabulary मा के चाहिँ क्वेशन्स आउँछ भन्दाखेरि एउटा चाहिँ लिटरल र फिगरेटिभ कन्टेक्स्ट मा चाहिँ मिनिङ के हुन सक्छ त्यसैगरी सिंगल वर्ड फर एक्सप्रेसन अनि सिनोनिम्स एन्ड एन्टोनिम्स त्यसपछि डेरिभेटिभ्स एन्ड होमोनिम्स एन्ड होमोफोन्स को बारेमा तपाईलाई एक्जाममा चाहिँ क्वेशन्स आउँछ त्यसैगरी सिन्ट्याक्टिक एबिलिटीमा सेन्टेन्स को स्ट्रक्चर को कुरा गर्दाखेरि एग्रीमेन्ट टेन्स को एस्पेक्ट प्यारलल स्ट्रक्चर क्लजेज मोडिफायर्स कन्डिशनल फ्रेजल एक्सप्रेसन शिफ्ट जुन चाहिँ टेन्समा हुन्छ नम्बरको आधारमा हुन्छ र पर्सनको आधारमा त्यसैगरी ट्रान्सफर्मेसन्स varieties prepositions conjunctions and parts of speech यो पोर्सन मा चाहिँ तपाईको 8 मार्क्स छ त्यसैगरी जम्मा यसमा चाहिँ टोटल कम्प्रिहेन्सन बाट 5 मार्क्स त्यसैगरी vocabulary बाट 7 र syntactic ability टेस्ट बाट 8 गर्दाखेरि टोटल 20 मार्क्स को इंग्लिश ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट हुन्छ out of 100 in the preliminary examination for section officer designed by Public Service Commission of Nepal, this person embodies 20 marks. तपाईहरुमध्ये धेरैलाई चाहिँ अब इंग्लिश मिडियममा नपढेको अवस्था या इंग्लिश एज अ फियर हुन सक्छ जस्तो के हो त तपाईहरुको चाहिँ प्रब्लम धेरै साथीहरु धेरै स्टुडेन्ट्सहरु धेरै क्यान्डिडेटले मलाई भन्ने गर्नुहुन्छ एकदमै इंग्लिश चाहिँ गाह्रो भयो म नेपाली मिडियममा पढेको मान्छे मेरो इंग्लिश सानै देखि कमजोर र मलाई सबै आउँछ तर इंग्लिशमा कन्फिडेन्स छैन यस्तो कुराहरु चाहिँ खालको चाहिँ फियर क्रिएट भइरहेको छ यो कुनै स्पेशलाइज कोर्स अफ स्टडी पनि होइन तपाई हेर्न सक्नुहुन्छ सिलेबसमै लेख्या छ क्लास 12 लेभल पर्सन विल बी एबल टु आन्सर देम विदाउट एनी स्पेशलाइज स्टडी यो इंग्लिश कम्प्रिहेन्सन टेस्ट को जुन एबिलिटी टेस्ट छ त्यसमा चाहिँ कुनै एकदमै तपाई एक्सपर्ट हुन जरुरी छैन तपाईको क्लास 9 10 11 12 को जुन पढेको इंग्लिश को ल्याङ्ग्वेज को जुन स्किलहरु छ ग्रामर को जुन स्किल छ जुन टेक्निक छ त्यसको आधारमा चाहिँ तपाईले यो एक्जाम यो टेस्ट चाहिँ इजिली गर्न सक्नुहुन्छ र त्यसको लागि सबैभन्दा पहिला तपाईको सबैभन्दा ठूलो द बिगेस्ट प्रब्लम इज यो फियर अनि तपाईमा छ लाइक नेपाली मिडियममा छ या इंग्लिश मेरो कमजोर छ या मलाई धेरै भोकाबुलरी आउँदैन या द थिंग्स लाइक द क्वेशन्स सो मेनी थिंग्स कम इन्टु योर माइन्ड के छ त सल्युसन यसलाई कसरी गर्ने हाउ टु ह्यान्डल दिस
Your solution is first, पहिलो solution is you have to shake off your fear from your psyche. No more fear. Hard work, creativity, practice, and right teaching and learning techniques. नै यसको सल्युसन छ। र आज हामी चाहिँ स्पेसिफिकली हामी चाहिँ कन्डिसनल इफ सेन्टेन्सेसमा जान्छौँ। कन्डिसनल इफ सेन्टेन्सेसमा चाहिँ 3 टाइप्स, मेजर, यसको टाइप कतिवटा छन्, टाइप 1, टाइप 2 एन्ड टाइप 3, र एउटा चाहिँ एक्स्ट्रा अर्डिनरी, हामी चाहिँ आउटस्ट्यान्डिङ वा हामी चाहिँ जीरो कन्डिसनल भन्छौँ, त्यो छ। टाइप 1 के हो त? टाइप 1 मा तपाईले देख्न सक्नुहुन्छ सिम्पल प्रेजेन्ट टेन्स, एकापट्टि सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट। इफ क्लजमा सब्जेक्ट प्लस V1 वा V5 प्लस अब्जेक्ट भएमा चाहिँ मेन क्लोज के हुन्छ? सब्जेक्ट प्लस विल, मे, क्यान प्लस V1 हुन्छ। अब यसको लागि मैले तपाईलाई एउटा एक्सप्लेन गर्न जरुरी छ। एक्सप्लेन के गर्न जरुरी छ भन्दाखेरि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। विल, मे, क्यान प्लस V1 एकापट्टि सिम्पल प्रेजेन्ट टेन्स छ भने तपाईले माइन्डमा के राख्नुहुन्छ? यो टाइप 1 हुन सक्छ। टाइप 1 हुनको लागि चाहिँ के गर्नुपर्छ भने तपाईले यतापट्टि मेन क्लोजमा के हेर्ने? विल छ कि छैन, मे छ कि छैन, क्यान छ कि छैन, र यसको इट इज इट फलोड बाई V1 और भर्ब 1 रुट भर्ब छ कि छैन, त्यो चाहिँ तपाईले एकदमै एक्जाममा या क्वेसन चाहिँ पहिला राम्ररी पढ्ने र क्वेसनलाई राम्ररी पढिसके पछाडि तपाईले दुईटा क्लोज पत्ता लगाउनु पर्छ, एउटा इफ क्लोज, अर्को मेन क्लोज। इफ क्लोजमा सिम्पल प्रेजेन्ट टेन्स छ भने उतापट्टि तपाईले माइन्डमा के राख्नुपर्छ भने अब के आउँछ? विल, मे और क्यान, त्यतिमध्ये एउटा। त्यस पछाडि V1 को फर्म रुट भर्ब। फर एक्जाम्पल रुट भर्ब भन्नाले के बुझिन्छ? जस्तै V1 भनेको गो, विल गो, विल प्ले, विल डान्स, विल सिङ, यस्तो यस्तो स्ट्रक्चर तपाईले खोज्नुपर्छ। एउटा एक्जाम्पल म दिन चाहन्छु यहाँ। इफ आई पास माई PSC सेक्सन अफिसर प्रिलिमिनरी एक्जाम, आई विल बी एलिजिबल टु सिट द PSC सेक्सन अफिसर मेन एक्जाम। यसको मतलब यसलाई म नेपालीमा पनि भन्न चाहन्छु, यदि मैले यो प्रारम्भिक जाँच पास भयो भने म चाहिँ अर्को जुन मेन एक्जाम हुन्छ लोकसेवा आयोगको सेक्सन अफिसरको, त्यसमा त्यो जाँच दिनलाई चाहिँ म योग्य हुनेछु। यो कुनै युनिभर्सल ट्रुथ होइन। युनिभर्सल ट्रुथ नभइसकेपछि यो चाहिँ यो स्ट्रक्चर, यो सेन्टेन्स चाहिँ टाइप 1 इफ कन्डिसनल इफ सेन्टेन्सको टाइप 1 मा पर्छ। त्यही भएर हामीले चाहिँ एकापट्टि के छ भने इफ आई पास माई सेक्सन अफिसर प्रिलिमिनरी एक्जाम भनेको इफ क्लोज हो, जुन चाहिँ के छ? आई भनेको सब्जेक्ट, पास भनेको V1, माई सेक्सन अफिसर प्रिलिमिनरी एक्जाम भनेको अब्जेक्ट वा नाउन फ्रेज हो। यो अवस्थामा केवल के हेर्ने भनेको तपाईले विल, मे, क्यान प्लस V1 मात्रै खोज्ने हो। यसको सेन्स र त्यसको डिप सेन्समा जानु पर्दैन कि बिकज दिस इज नट द युनिभर्सल ट्रुथ। त्यही भएर V1 भन्नाले के हुन्छ? रुट भर्ब या इम्परेटिभ, जस्तो गो भयो, पास भयो, प्ले भयो, डान्स भयो, सिङ भयो, यो चाहिँ के हो? V1। तपाईलाई म भन्न चाहन्छु आई, वी, दे र प्लुरल सब्जेक्ट छ भने V1 लाग्छ। जस्तै ही, सी, इट, अ बोय भएको भए यहाँ चाहिँ के हुन्थ्यो? पासेज हुन्थ्यो, या गोज हुन्थ्यो, या प्लेज हुन्थ्यो, या डान्सेज हुन्थ्यो, या सिङ्स हुन्थ्यो। त्यही भएर यस्तो कुराहरूमा चाहिँ तपाईले विचार गर्नुपर्छ। तर मेजर कुरा के छ भने एकापट्टि सिम्पल प्रेजेन्ट छ भने यतापट्टि के हुन्छ? विल, मे, क्यान प्लस V1 हुन्छ। माइन्डमा राख्नुहोस्, टाइप 1 मा एकापट्टि सब्जेक्ट प्लस V1 और V5 प्लस अब्जेक्ट छ भने उता मेन क्लोजमा के हुन्छ? तपाईले खोज्नुपर्छ के? विल प्लस V1 और मे प्लस V1 और क्यान प्लस V1, यति मात्रै हो। अनि हामीसँग के छ? विल छ अनि बी भनेको बी पनि के हो? एउटा भर्ब हो, बी भर्ब हो। त्यही भएर यो यसको चाहिँ फर्म के हो? बी भर्बको फर्म, बी को फर्म रुट भर्ब हो।
जस्तो will प्लस V1। यो हो टाइप 1 को चाहिँ कन्डिसनल इफ सेन्टेन्स को फर्मुला माइन्डमा के राख्नु, यति इम्पोर्टेन्ट कुरा हो। यस्तो अवस्थामा टाइप 1 मा के हेर्ने भने एकापट्टि सिम्पल प्रेजेन्ट टेन्स छ भने अर्कोतिर मेन क्लोजमा के हेर्नुपर्छ तपाईले, सब्जेक्ट प्लस विल मे क्यान प्लस V1। दैट्स ऑल, फाइन। यो सक्यो। अब टाइप 2 मा जाउँ। लेट्स गो टु टाइप 2। टाइप 2 मा के हुन्छ भने सिम्पल। टाइप 1 मा सिम्पल प्रेजेन्ट टेन्स थियो भने टाइप 2 मा के हुन्छ, सिम्पल पास्ट टेन्स। अघि के थियो, इफ आई पास माई एक्जाम थियो भने अब पास को पास्ट टेन्स, सिम्पल पास्ट टेन्स के हुन्छ भन्दाखेरि पास्ट। इफ आई पास्ड माई PSC section officer preliminary exam, I would be eligible to sit the PSC section officer main exam। यहाँ चाहिँ दुईटा कुरा याद राख्नु होला। यो V2 भनेको सिम्पल, यो क्लोज जुन इफ क्लोज सिम्पल पास्ट टेन्समा छ भने मेन क्लोजमा चाहिँ तपाईले वुड और माइट और कुड, यति मध्ये तीनटा मध्ये एउटा दिएको हुन्छ। प्लस योसँग इट इज फलोड बाई V1। V1 भनेको भर्बको रूट भर्ब जस्तै गो, प्ले, स्पीक, डान्स, सिङ यस्तो हुन्छ। यहाँ चाहिँ के हुन्छ, यो बी भएकोले यसको V1 पनि बी नै हो, बुझ्नु नि, बी भर्ब हो यो। त्यही भएर यहाँ चाहिँ विल, अघि के थियो, विल थियो, विलको पास के भयो, वुड भयो, वुड प्लस V1 भयो। अब स्ट्रक्चरमा के याद राख्नुपर्छ भने तपाईले फर्मुलामा यो अवस्थामा यस्तो खालको स्ट्रक्चर टाइप 2 मा के हेर्नुपर्छ, एकापट्टि इफ क्लज छ भने, इफ क्लजमा सिम्पल पास्ट टेन्स छ भने मेन क्लजमा सब्जेक्ट प्लस वुड प्लस V1 हेर्ने और माइट प्लस V1 हेर्ने और वुड प्लस V1 हेर्ने, त्यो पत्ता लगाउन जरुरी छ तपाईले। त्यस पछाडी अब V2, विल को V2 के हुन्छ, वुड हुन्छ, मे को V2 के हुन्छ, माइट हुन्छ, क्यान को V2 के हुन्छ, वुड हुन्छ। यस्तो कुराहरु चाहिँ तपाईले हेर्न जरुरी हुन्छ। अब यो वेन्ट भन्नाले यतापट्टि यसको पास्ट टेन्स हो, जस्तै गो को पास वेन भयो, प्ले को पास प्लेड भयो, डान्स को पास डान्स भयो, सिङ को पास स्याङ भयो। त्यही भएर यो टाइप 2 मा चाहिँ एकदमै बिर्सन नहुने फर्मुला तपाईले के सोच्नुपर्छ भने यो अवस्थामा इफ क्लोजमा सिम्पल पास्ट टेन्स छ भने उतापट्टि वुड प्लस V1 खोज्ने और वुड प्लस V1 खोज्ने और माइट प्लस V1 खोज्ने। दैट्स ऑल। अब हामी जाउँ टाइप 3। टाइप 3 मा के हुन्छ त? टाइप 3 मा अब कन्डिसनल इफ सेन्टेन्समा दुईटा क्लोज हुन्छ, तपाईलाई थाहा छँदैछ, एउटा इफ क्लोज अर्को मेन क्लोज। इफ क्लोजमा सब्जेक्ट प्लस हैड प्लस V3 प्लस ऑब्जेक्ट छ भने, फॉर एग्जाम्पल इफ आई हैड पास माई PSC सेक्शन ऑफिसर प्रिलिमिनरी एग्जाम, यो हैड प्लस V3 के हो, पास पर्फेक्ट टेन्स छ भने उतापट्टि तपाईले के खोज्नु पर्यो, वुड हैव प्लस V3 खोज्नु पर्यो और माइट हैव प्लस V3 खोज्नु पर्यो और कुड हैव प्लस V3 खोज्नु पर्यो। अब हामीसँग के छ, वुड हैव प्लस बीन छ, वुड हैव प्लस बीन छ। यो के हो भन्दाखेरि यो स्ट्रक्चर हो। यो अवस्थामा के हेर्ने, यतापट्टि हैड प्लस V3 छ भने अर्कोतिर अर्को मेन क्लोजमा के लगाउने, वुड और माइट और कुड प्लस हैव प्लस 3। यो अलरेडी दिएकै हुन्छ, तपाईलाई अप्सनमा दिएको हुन्छ। तपाईले अप्सनमा के पत्ता लगाउनु पर्यो, कहाँनेरि वुड हैव प्लस V3 छ और कहाँनेरि माइट हैव प्लस V3 छ और कहाँनेरि कुड हैव प्लस V3 छ, त्यो चाहिँ पत्ता लगाउनु पर्छ। इट्स भेरी सिम्पल। यो टाइप 3 मा पर्छ। अब एउटा टाइप छ जुन चाहिँ हामी के भन्छौं, जीरो कन्डिसनल। जीरो कन्डिसनल को अवस्था कहिलेकाहीँ एक्जाममा तपाईलाई झुक्क्याउन सक्छ। अघि मैले टाइप 1 मा के भनेको थिएँ, सिम्पल प्रेजेन्ट टेन्स छ भने अर्को मेन क्लोजमा सब्जेक्ट प्लस विल मे और क्यान प्लस V1 खोज्ने। तर यो कन्डिसनमा, यो अवस्थामा विल मे क्यान हुँदैन। कुन अवस्थामा हुँदैन? यदि कुनै कुरा
विश्वव्यापी सत्य छ, युनिभर्सल ट्रुथ छ भने के हुन्छ? नो चेन्ज। दुईटैतिर इफ क्लोजमा पनि सिम्पल प्रेजेन्ट टेन्स र मेन क्लोजमा पनि के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जस्तै फर एक्जाम्पल अब युनिभर्सल ट्रुथ के छ भने इफ यु बोइल द वाटर, यहाँ कमा हुन्छ, इफ यु बोइल द वाटर इट चेन्जेस इन्टु स्टिम। तपाईले पानी तताउनु भयो भने के हुन्छ? भाप बनेर जान्छ। यो त प्रुभन गर्न सकिन्छ, यो एक्सपेरिमेन्टल हो, यो ट्रु हो। यो जहाँ पनि अमेरिकामा गरे पनि पानी ततायो भने भाप बन्छ, नेपालमा पानी ततायो भने भाप बन्छ, घरमा पानी ततायो भने भाप बन्छ, बाटोमा पानी ततायो भने भाप बन्छ। इट्स भेरी सिम्पल। सो किप इन माइन्ड कि युनिभर्सल्ली ट्रु कुरा छ भने, अथेन्टिक कुरा छ भने, सत्य छ भने, प्रवन कुरा छ भने त्यति बेला दुईटै क्लज के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट एकातिर छ भने अर्कोतिर सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट हुन्छ। अनि अर्को एउटा एक्जाम्पल दिउँ तपाईलाई। इफ यु पुट योर फिङ्गर अन टु द फायर इट बर्न्स। तपाईको औँला चाहिँ आगोमा राख्नुभयो भने के हुन्छ? पोल्छ। पोल्ने छ हैन, पोल्छ। तपाईले तपाईको औँला आगोमा राख्नुभयो भने के हुन्छ? पोल्छ। पोल्ने छ हैन, पोल्छ। द्याट इज द थिङ। सिम्पल प्रेजेन्ट दुईतिर कतिखेर सिम्पल प्रेजेन्ट हुन्छ भने पानी तताउनु भयो भने भाप बन्छ। भाप बन्ने छ हैन, भाप बन्छ। बिकज इट इज एक्सपेरिमेन्टल, इट इज ट्रु, इट इज युनिभर्सली एक्सेप्टेड र इट हेज बिन प्रभन। त्यस्तो क्लोजमा हामी के भन्छौँ? जिरो कन्डिसनल सेन्टेन्स, इफ सेन्टेन्सेस हुन्छ। याद राख्नुहोस्, हामीसँग कतिवटा टाइप छ? तीनटा टाइप छ र एउटा एडिसनल टाइप, जसलाई हामी के भन्छौँ? जिरो कन्डिसनल। यसबाट एक नम्बर क्वेसन आउँछ, एउटा एटलिस्ट एउटा क्वेसन चाहिँ सेक्सन अफिसरको एक्जाममा आउँछ। यु क्यान सल्भ विदाउट एनी डिफिकल्टी। इट्स भेरी सिम्पल। फेरि एकचोटि म ओभरभ्यू गर्न चाहन्छु, समराइज गर्न चाहन्छु। टाइप 1 कन्डिसनल इफ सेन्टेन्सको टाइप 1 इफ क्लोजमा सिम्पल प्रेजेन्ट टेन्स छ भने मेन क्लोजमा के हुन्छ? सब्जेक्ट प्लस विल, मे, क्यान प्लस V1 हुन्छ। तर युनिभर्सल ट्रुथ छ भने यो अवस्था आउँदैन। युनिभर्सल ट्रुथ छ भने के हुन्छ? यता पनि इफ क्लोजमा पनि सिम्पल प्रेजेन्ट टेन्स, मेन क्लोजमा पनि सिम्पल प्रेजेन्ट टेन्स। तर इफ यु वर्क हार्ड यु विल पास द एक्जाम। तर यो इफ यु वर्क हार्ड भनेको सिम्पल प्रेजेन्ट हो। इफ यु वर्क हार्ड भनेको इफ प्लस सिम्पल प्रेजेन्ट टेन्स। इफ यु वर्क हार्ड यु विल पास द एक्जाम। त्यो मेन क्लोज विल प्लस V1 भयो। यसमा के? इफ यु वर्क हार्ड यु पास द एक्जाम भन्न सकिन्छ? सकिँदैन। कोही मान्छे मेहनतै गर्ने बित्तिकै पास गर्छ भन्ने ग्यारेन्टी छ? युनिभर्सली एक्सेप्टेड छ? ट्रु छ? प्रोभन छ? नो। त्यही भएर इफ क्लोजमा सिम्पल प्रेजेन्ट टेन्स छ भने उतापट्टि के हेर्ने? विल, मे, क्यान प्लस V1। त्यसै गरी टाइप 2 मा इफ क्लोजमा सिम्पल पास्ट टेन्स छ भने मेन क्लोजमा के हेर्ने? वुड प्लस V1 हेर्ने, और माइट प्लस V1 हेर्ने, और कुड प्लस V1 हेर्ने। इट्स सिम्पल। जस्तै इफ यु वर्क हार्ड, तपाईले यदि मेहनत गरेको भए यु वुड पास द एक्जाम, तपाईँ जाँच पास हुन्थ्यो होला, हैन? इन द्याट केस सिम्पल पास्ट टेन्स एकातिर, अर्कोतिर वुड प्लस V1 और माइट प्लस V1 और वुड प्लस V1। दिस इज कल्ड टाइप 2। इट्स भेरी सिम्पल। डन? मलाई लाग्छ अब कुनै समस्या छैन टाइप 2 मा। अब टाइप 3 मा के छ? एकापट्टि इफ क्लोजमा सब्जेक्ट प्लस ह्याड प्लस V3 मिनिङ पास पर्फेक्ट टेन्स छ भने इफ क्लोजमा, मेन क्लोजमा के खोज्ने? तपाईले वुड ह्याभ प्लस V3 खोज्ने, और कुड ह्याभ प्लस V3 खोज्ने, और माइट ह्याभ प्लस V3 खोज्ने। इट्स भेरी सिम्पल। अब यो एक्जाम्पल इफ आई ह्याड वर्क हार्ड, यदि मैले मेहनत गरेको भए आई वुड ह्याभ पास द एक्जाम, म जाँच पास गरेको हुन्थे। इट इज सिम्पल। अलिकति कन्टेक्स्ट, मिनिङ, अलिकति कमन सेन्स पनि लाउनु, हैन? म मेहनत
इफ यु वर्क हार्ड, तपाईले यदि मेहनत गर्नुहुन्छ भने तपाई जाँच पास हुनेछ। तपाई मेहनत गर्नु भयो भने तपाई जाँच पास गर्नु होला। यदि तपाईले मेहनत गरेको भए तपाई जाँच पास गरेको हुने थियो। सिम्पल बुझ्नुस्। यदि तपाई मेहनत गर्नुहुन्छ भने तपाई जाँच पास गर्नु हुनेछ। टाइप 1। यदि तपाई मेहनत गर्नुहुन्थ्यो भने तपाई जाँच पास हुने अवस्था हुन्थ्यो। दैट इज टाइप 2। टाइप 3 के छ? यदि तपाईले मेहनत गरेको भए तपाई जाँच पास भएको हुने थियो। इट्स भेरी सिम्पल, कमन सेन्स लाउनुस्। र जीरो कन्डिसनलमा के हेर्नु, पानी ततायो भने बाफ बन्छ हैन, आगोमा औला राख्यो भने पोल्छ, पोल्नेछ त हुँदैन हैन, पानी ततायो भने बाफ बन्नेछ त हुँदैन, बाफ बन्छ। बिकज दैट इज युनिभर्सल ट्रुथ। सिम्पल, क्लियर भयो? कतिवटा टाइप? टाइप 1, टाइप 2, टाइप 3। 3 प्रकारको इफ कन्डिसनल इफ सेन्टेन्स 3 प्रकारको, टाइप 1, टाइप 2, टाइप 3 र अर्को एउटा प्लस हुन्छ जसलाई हामी के भन्छौँ, जीरो कन्डिसनल। यसमा के हेर्नुपर्छ हामीले, युनिभर्सल ट्रुथ। यदि युनिभर्सल ट्रुथ छ भने दुईतिरै के हुन्छ, टेन्स चेन्ज हुँदैन। दुईतिरै के हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। इफ यु पुट योर फिंगर onto the fire it burns, if you boil the water it changes into steam। सिम्पल। कन्डिसनल इफ सेन्टेन्समा कुनै समस्यै छैन। तपाईको यदि कन्डिसनल इफ सेन्टेन्स आउँछ भने एक्जाममा तपाईले 1 नम्बर ल्याउनुहुन्छ। यो भिडियो हेरेपछि तपाईले अब 1 नम्बर कतै तपाईको जादैन। इट्स भेरी सिम्पल नाउ, क्रिस्टल क्लियर। 3टा टाइप, एउटा प्लस टाइप, दैट इज कॉल्ड जीरो कन्डिसनल। ल, इंग्लिश विल बी इजी इफ यू सेक अफ फियर फ्रम योर साइकी। जसरी आज यो भिडियो हेर्नुभयो, धेरै कुराहरू क्लियर भयो। कन्डिसनल इफ सेन्टेन्स नो मोर अ प्रब्लम। थ्याङ्क यू सो मच। बाय बाय।